हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नारायणाय वरदाय सुरोत्तमाय नारायणाय अखिलान्तरसंस्थिताय नारायणाय भयशोक विवर्जिताय नारायणाय प्रबलाय नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरू यतिखेर श्री हरिवंश पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 10 मा उपस्थित भइसकेका छौं। सर्वप्रथम सम्पूर्णमा जय श्री हरि जय श्री राधे भन्न चाहन्छु। सबैको दिन मंगलमय बनोस्। कुल पितृ इष्ट देवी देवता सबैले आशीर्वाद प्रदान गर्नुहोस्, यही कामना हामी गर्दछौं। समादरणीय भक्त वृन्दहरू, अब यहाँ जन्मेजयले प्रश्न गर्नुहुन्छ अगाडि गएर, कथम बहुयुगे काले समतीते द्विजोत्तमा नजरा रेवतीं प्राप्ता रैवतं च ककुद मिनम। हिजो हजुरहरूले श्रवण गर्नुभएको थियो कि जो ककुदमी उहाँ ब्रह्मलोकमा जानुभएको थियो। जो ककुदमीलाई रैवत पनि भनेर भनिन्छ। उनले वृद्ध अवस्थालाई प्राप्त गर्नु भएन र ब्रह्माजीको आदेशद्वारा आफ्नी छोरी रेवतीको विवाह बलरामसँग गर्नुभएको कथा प्रसंग हजुरहरूले हिजो श्रवण गर्नुभयो। त जन्मेजयलाई खुल्दुली भयो। कयौं युग बितिसकेको थियो। पृथ्वी लोकमा रैवत राजा आउँदाखेरि ब्रह्मलोकबाट फर्केर आउँदा भनेर यहाँनिर वैशम्पायन ऋषिले भनिसकेपछि जन्मेजयमा यो प्रश्न उत्पत्ति भएको थियो, हे ब्राह्मण देवता, धेरै युगहरूको समय बितिसकेपछि पनि रेवती र ककुदमी यानी कि रैवतलाई वृद्ध अवस्था कसरी प्राप्त भएन त? वृद्ध अवस्था त प्राप्त हुनुपर्ने थियो, तर कसरी भएन? शर्यातीका नाते रैवत सुमेरु पर्वतमा गए पनि उनका सन्तान आजसम्म पृथ्वीमा कसरी रहेका छन्? फेरि यस विषयमा म विस्तार पूर्वक सुन्न चाहन्छु हे गुरुजी भनेर यस्ता प्रकारले प्रश्न गरिसकेपछि अगाडि गएर वैशम्पायन जो ऋषि हुनुहुन्छ उहाँले भन्नुहुन्छ, न जराक्षुत पिपासेवा न मृत्युर्भरतर्षभ ऋतु चक्रम न भवति ब्रह्मलोके सदा नघ। हे बाबु, हे निष्पाप, हे भरत श्रेष्ठ, सुन। ब्रह्मलोकमा वृद्धावस्थाको जो भोग तीर्खा मृत्युको अनुभूति कहिले पनि हुँदैन। यो जुन समय घटेको थियो त्यो घटेको समयमा जो ककुदमी थिए यी ककुदमी ब्रह्मलोकमा थिए। त्यसै कारणले गर्दा उनलाई कुनै पनि वृद्ध अवस्थाले जरा अवस्थाले छुँदै छोएन। त्यहाँ ऋतुको चक्रले पनि आफ्नो प्रभाव देखाउन सक्दैन बाबु। जब रैवत ककुदमी ब्रह्मलोकमा गए त्यस पछाडि यक्षहरू र राक्षसहरूले कुशस्थलीको विनाश गरिदिएका थिए। धर्मात्मा र महात्मा रैवतका 100 भाइहरू थिए। कति थिए? 100। तिनीहरू राक्षसहरूसँग पराजित भएका होइनन्, तर राक्षसहरूले पटक पटक आक्रमण गरिरहेकाले उनीहरू विभिन्न दिशामा फैलिए, यानी कि त्यहाँबाट भागे उनीहरू यत्र तत्र सबैतिर। जब रैवतका 100 भाइहरू त्यहाँबाट अन्यत्र पलायन भए बाबु, त्यस पछाडि त्यस वंशका अन्य क्षत्रियहरू पनि राक्षसहरूबाट ज्यादै भयभीत भएका कारणले गर्दा त्यहाँबाट भागे र भागेर जतासुकै गएर उनीहरू विभिन्न ठाउँमा गएर बस्न लागेका थिए।
हे जन्मेजय, उनका धेरै धेरै संख्यामा रहेका आफ्ना वंशहरू जतासुकै फैलिएर बसोबास गर्न थाले। त्यो समयमा एकै ठाउँमा मात्र थुप्रिएर रहेनन्, यानि कि विभिन्न दिशा विदिशातिर गए। उनैको वंशमा उत्पन्न भएका यी धार्मिक क्षत्रियहरू सबै दिशाहरूमा शरियतका नामबाट प्रसिद्ध हुन गए। भक्तवत्सल भगवानको जय जय होस्। हे भरत वंशमा श्रेष्ठ पुरुष, यी सबै क्षत्रियहरूले त्यस पछाडि चारैतिरका पर्वतहरूका गुफाहरूमा प्रवेश गरेका थिए। त्यो समयमा विभिन्न गुफामा गएर बसेका थिए यी क्षत्रियहरू। नाभाग र अरिष्टका पुत्र यी दुवैले वैश्य भए पनि फेरि मातृजातय पुत्रः स्यु भन्ने यो हिसाबका कारणले गर्दा, यो सूत्रका कारणले गर्दा पुत्र आमाकै जातको हुन्छ भन्ने यो एउटा सिद्धान्त पनि छ। यो शास्त्रीय वचन अनुसार वैश्य क्षत्रियबाट उत्पन्न भएका यी पुत्र वैश्य कहलिए यसरी बताइएको छ। पिताको थर हुने एउटा सिस्टम छ र मातृजातय पुत्रः स्यु भन्ने पनि अर्को एउटा न्याय छ, सिस्टम छ। यी वैश्य स्त्रीका पिता पनि क्षत्रिय नै थिए, तर युद्धमा आफ्ना शत्रुहरूबाट पराजित भएका कारणले यिनले आफूलाई वैश्य बताउन थाले। भन्नुको मतलब यो हो, हामीले यसरी बुझ्नु पर्यो कि क्षत्रियका पुत्रहरू वैश्य कसरी भए त भन्दा जो यी राजा थिए क्षत्रिय, यी शत्रुहरूबाट हारेका थिए। अब क्षत्रिय भन्न उनलाई लाज लाग्यो, त्यस पछाडि उनले आफू वैश्य भएको बताउन थाले। यानि कि आफ्नी जो पत्नी थिइन् वैश्य जाति कि उनी थिए क्षत्रिय जातिका, उनले अब म वैश्य हो भनेर यसरी भन्न लागे। त्यो समयमा उनले रूप बदले र वैश्य भए। त्यस पछाडि उनीबाट जन्मिएका जति पनि सन्तानहरू थिए उनीहरू पनि वैश्य भए। यसरी बताइएको छ। यस कथाका विषयमा मार्कण्डेय पुराणको 113औं अध्यायमा ज्यादै विस्तारपूर्वक वर्णन गरिएको पाइन्छ। प्यारा भक्त भागवतहरू ब्राह्मणत्व प्राप्त गरेका थिएपछि यसरी बताइएको छ। त करुषका कारुष नाम भएका युद्धमा पराजित गर्न नसकिने क्षत्रियहरू उत्पन्न भएपछि गएर यहाँ भन्नुहुन्छ ऋषिले, मैले सुने अनुसार मनुका 6औं पुत्र प्रांशुका पुत्र रत्नका रूपमा पजाति नाम भएका एकमात्र पुत्र उत्पन्न भएका थिए। गुरुको गाईको वध गरेका कारणले गुरुको श्रापबाट पृषध्रलाई शूद्रत्व प्राप्त भएको थियो। यसरी बताइएको छ। गाईको वध भयो, गुरु ब्राह्मणको वध भयो भने ती व्यक्तिहरू शूद्र न लायक छन्, त्यसैले उनीहरूलाई शूद्र भनिएको हो। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्, आफूले गरेको कर्म अनुसार ऊ पतित भएको हो। हामीले यसरी बुझ्नु पर्दछ। अब तिमी शूद्र न लायक छौ, शूद्र यो काम गर्ने काम होइन, गाईको वध गर्न हुँदैन। यदि कसैले गाईको वध गर्दछ भने उसले छोएको पानी पनि खाँदैन थिए पहिले। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कसैको हातबाट गुरुको वध भयो, ब्राह्मणको वध भयो भने उसले छोएको पानी समेत नखाएर उसलाई 7 डाँडा कटाइन्थ्यो। यस्ता प्रक्रियाहरू थिए। आजभोलि त नियम छैन, अनुशासन छैन। हुन त आफ्ना पुर्खाले गरेको गल्तीको सजाय आफ्ना सन्तानले किन पाउने? यो पनि सही छ। फेरि प्यारा भक्त भागवतहरू, ती पुर्खाहरूले गल्ती गरे त सन्तानले त त्यो गल्तीको सजाय पाउन हुँदैन, किनभने उनीहरू त सुध्रिएका छन्। प्यारा भक्त भागवतहरू, त्यसैले आज आएर हामी जो भगवानका भक्तहरू छौँ, भगवानका भक्तहरू हामी एक भएका छौँ। हामीले यसरी बुझ्नु पर्दछ। यहाँनिर ऋषिले भन्नुहुन्छ यही कुरा कि हामीले यहाँ कुनै पनि जात, कुनै पनि वर्णका कुरा भन्दा पनि भगवानको भक्तको कुरा गर्नु पर्दछ। तर आफ्नो कर्म अनुसार, आफ्नो चाहिँ पेशा अनुसार व्यक्तिहरूले त्यो रूपलाई धारण गरेका हुन्छन्। त्यसलाई सुधार्न जरुरी छ। यदि तपाईँ सुध्रिएर आउनुहुन्छ भने एउटा ब्राह्मण पनि शूद्र बन्न सक्दछ। एउटा शूद्र भनेको ब्राह्मण नै शूद्र भइसकेको छ, अब त्यसलाई फेरि सुधार गरेर ब्राह्मणत्व, क्षत्रियत्व उसले प्राप्त गर्न पनि सक्दछ। कर्मको बलले प्राप्त गर्न सक्दछ। यसरी
बताइएको छ प्यार भक्त भागवतहरू। त्यसैले यहाँनिर आफ्नो मन खिन्न बनाउनु पर्ने कुनै पनि कुरा छैन। आफूले जस्तो कर्म गर्नुभएको छ त्यस्तै फल तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। आफूले यो कुरा बुझ्नु पर्यो। आफूभित्र हीनता बोध भयो भने मैले यस्तो गल्ती गरेको रहेछु भन्ने आफूमा त्यो हीनता बोध भयो भने तपाईँ कहिले पनि माथि अगाडि बढ्न सक्नुहुन्न। यदि हो म सच्चा भगवानको भक्त हो, मैले कथा सुन्नु पर्दछ, यहाँ बताएका शास्त्रले बताएका कुराहरूलाई मैले मान्नु पर्दछ कि मैले सुध्रनु पर्ने रहेछ। म ब्राह्मण हुँ, तर ब्राह्मण भएर पनि आज जनै छैन काँधमा, शिरमा टुप्पी छैन, अनि मैले बिहान बेलुका गायत्री जप्दिनँ, वेद पढ्दिनँ, पुराण सुन्दिनँ, कथा सुन्दिनँ भने म पनि शूद्र हो। त्यो शूद्र भनेको कुनै पनि जात विशेष होइन। यसरी बुझ्नु पर्यो प्यारे भक्त भागवतहरू। शूद्र भनेको उसले प्राप्त गरेको कर्मको त्यो पद भनौँ, त्यो सानो पद हो। यसरी बुझ्नु पर्दछ। आजभोलि त विभिन्न जातका कुरा जोडेर विभिन्न कुराहरू गर्छन् फेरि व्यक्तिहरूले, त्यतापट्टि नलैजाउँ अहिले, किनभने त्यसलाई हामीले सुधार गर्नु पर्दछ। त यहाँ भनिएको छ विभिन्न कुराहरू प्यारे भक्त भागवतहरू हो। आफूले मान्ने आफ्नो ठाउँका कुराहरू आफ्नो छ, त्यसलाई हामीले मान्नु पर्दछ। तर हामी भगवानका भक्तहरू जबसम्म हामी एक हुँदैनौँ तबसम्म हाम्रो धर्म संस्कार संस्कृतिमाथि बारम्बार आक्रमण भइरहन्छ प्यारे भक्त भागवतहरू। एउटा जातको न्यू लिएर पछार्ने काम गर्दछन्, अर्कै न्यू लिएर पछार्ने काम गर्दछन्। जबसम्म हामी एक हुँदैनौँ तबसम्म हाम्रो अस्तित्व मेटाउने प्रयास अन्य धर्मका विधर्मीहरूले गर्नेछन्। त्यसैले हामी सबैले यो कुरालाई अवश्य पनि बुझ्नु पर्दछ। अब यहाँनिर भन्न खोजेको कुरा नै यही हो कि गुरुको श्रापद्वारा व्यक्तिहरू शुद्रत्वलाई प्राप्त गर्दछन्। गुरुले त्यत्तिकै श्राप दिनुहुन्न। कहीँ न कहीँ हाम्रो गल्ती छ, कहीँ न कहीँ हामीले गल्ती गरेका छौँ भने हामीले श्राप पाउने हो। भक्तवत्सल भगवानको जय जय होस्। लाई हेर्नुहोस्, भन्नुहुन्छ वैशम्पायन ऋषि अगाडि गएर भन्नुहुन्छ, हे शिष्य, हे राजन, मनुले हात छेउ गर्दाका अवस्थामा त्यसैबाट इक्ष्वाकु नाम भएका पुत्रको उत्पत्ति भएको थियो। यहाँनिर धेरै कुरा बताउनु भएको छ। वैवस्वत मनुका 9वटा पुत्रहरूका विषयमा बताउनु भएको थियो अगाडि। अब यहाँ हाछ्यौँ गर्दा का अवस्थामा चाहिँ त्यो हाछ्यौँ गर्दा नाकको पालबाट इक्ष्वाकुको उत्पत्ति भएको भन्ने विभिन्न कथा प्रसङ्गहरू पनि छन्। अन्य कथाहरूमा हजुरहरूले सुन्नु भएको छ, अन्य पुराणहरूमा। ती इक्ष्वाकुका पनि 100 पुत्रहरू थिए। यसरी बताइएको छ, शुवातस्य मनोस्तात इक्ष्वाकुरभवत् सुतः तस्य पुत्र शतं त्वासीद् इक्ष्वाकोर्भूरि दक्षिणम्। अब तिनीहरूमध्ये सबैभन्दा जेठा विकुक्षी थिए, यानी कि सबैभन्दा जेठाको छोराको नाम विकुक्षी थियो। विकुक्षी असामान्य किसिमको छाती भएका कारणले युद्धका लागि उनका अगाडि कुनै पनि योद्धा स्थिर रहन सक्दैनथे। यसको मतलब उनी एकदम बलशाली थिए। उनै परम धार्मिक राजा विकुक्षी अयोध्याका अधिपति पनि थिए। हे राजन, उनका शकुनी आदि अत्यन्त उत्तम 50 पुत्रहरू उत्पन्न भएका थिए। तिनीहरू उत्तरापथ नाम भएको देशमा बस्दथे। त्यसै देशको रक्षा गर्ने कार्य पनि गर्दथे। आफू जहाँ बसिन्छ त्यस ठाउँको रक्षा गर्नु पर्दछ। हे राजन, उनका ससाद आदि 48 पुत्रहरूले दक्षिण देशमा रहेर त्यस दिशाको रक्षा गर्दथे। महाबली इक्ष्वाकुले आफ्ना पुत्र विकुक्षीलाई अष्टका अर्थात् अष्टमीमा गरिने श्राद्धका लागि, जुन अष्टका श्राद्ध भनिन्छ प्यारे भक्त भागवतहरू, अष्टमीमा गर्ने एउटा श्राद्ध हुन्छ जसलाई अष्टका श्राद्ध भनिन्छ। त्यसका लागि यहाँनिर जो मृग नाम भएको कन्द विशेषलाई श्राद्धमा चढाउनका लागि त्यसको गुदा ल्याउने आज्ञा दिएका थिए। तर विकुक्षीले श्राद्ध कर्मका लागि समर्पण गरिएको शस अर्थात् कन्द विशेष श्राद्ध पूर्ण हुनुभन्दा पहिले नै खाएर जुठो बनाइदिए र उनी शिकार खेलेर फर्किएर आए। शिकार पो खेल्न थाले र उनी त्यस पछाडि फर्किएर आए। त्यस समयमा महर्षि वशिष्ठको आज्ञा अनुसार इक्ष्वाकुले ससादलाई परित्याग गरिदिए। हे शिष्य, त्यस पछाडि इक्ष्वाकुको मृत्यु भएपछि ससाद फेरि
नगरमा आएर राज्यको अधिपति भएर राज्य गर्न थाले। यसरी बताइएको छ। ससादका ककुत्स्थ नाम भएका अत्यन्त शक्तिशाली पुत्र उत्पन्न भएका थिए। उनलाई यसभन्दा पहिले देवता र असुरहरूको युद्धमा देवराज इन्द्रले स्मरण गरेका थिए। यसरी बताइएको छ। उनी ज्यादै बलशाली थिए। त्यस समयमा उनले इन्द्रलाई साँडे बनाएर उनको ककुद अर्थात जुरोमा सवार भएर असुरहरूमाथि विजय प्राप्त गरेका थिए। इक्ष्वाकौ संस्थिते तात ससादपुरमा वसत ससादस्य तु दायादः ककुत्स्थो नाम विद्यमान। यसरी बताइएको छ। ककुत्स्थका अनेना नाम भएका पुत्र उत्पन्न भए। अनेनसका पुत्र रत्नका रूपमा पृथु उत्पन्न भए। यसै गरी पृथुका पुत्र रत्नका रूपमा विष्टराश्व उत्पन्न भए। विष्टराश्वको पुत्र रत्नका रूपमा आर्द्र। यसरी नै आर्द्रका पुत्र रत्नका रूपमा यवनाश्व। यवनाश्वका पुत्रका रूपमा श्राव। उनी श्रावस्त नाम धारण गरेर राजसिंहासनमा बसे। यसरी बताइएको छ। उनैले श्रावस्ती नाम भएको नगर पनि बसाएका थिए। श्रावस्तका पुत्र रत्नका रूपमा महायशस्वी बृहदस्व उत्पन्न भए। यसै गरी बृहदस्वका पुत्र रत्नका रूपमा अत्यन्त धार्मिक जो प्रवृत्ति भएका राजा कुवलाश्व भनिन्छ, उनको नाम कुवलाश्व उत्पन्न भए। यिनै राजाले धुन्धु नाम भएको दैत्यको वध गरेकाले यिनी धुन्धुबारका नामबाट पनि प्रख्यात भए। भक्तवत्सल भगवानको जय जय होस्। वैशम्पायन ऋषिले यसरी भन्दै हुनुहुन्थ्यो। अगाडि गएर जन्मेजयले प्रश्न गर्नुहुन्छ। धुन्धुर्वधमहं ब्रह्मन् श्रोतुमिच्छामि तत्त्वतः यदर्थं कुवलाश्वः सन् धुन्धुमारत्वमागता। हे ब्राह्मण श्रेष्ठ, म धुन्धु नाम भएको दैत्यको वधसँग सम्बन्धित कथाका विषयमा विस्तार पूर्वक सुन्न चाहन्छु। मलाई विस्तृत रूपमा हजुरले कथा सुनाउनुहोस्, जसले गर्दा कुवलाश्वको नाम धुन्धुमार रहेको थियो। के कारणले गर्दा यसरी धुन्धुमार नाम रह्यो त भनेर यस्ता प्रकारले प्रश्न गरेपछि वैशम्पायन ऋषिले अगाडि गएर भन्नुहुन्छ। कुवलाश्वस्य पुत्राणाम शतमुत्तमदन्विनाम सर्वे विद्यासु निष्णाता बलवन्तो दुरासदा। भन्नुहुन्छ कुवलाश्वका धनुर्विद्यामा एकदम ज्यादै सिपालु 100 पुत्रहरू रहेका थिए। तिनीहरू सबै सम्पूर्ण विद्याहरूमा निपुण अर्थात् पारङ्गत थिए, बलवान थिए, जित्न नसकिने खालका थिए। यिनीहरू सबै धार्मिक प्रवृत्ति भएका पुत्रहरू थिए। यसरी धार्मिक प्रवृत्ति भएका पुत्र यज्ञ गरेर धेरै मात्रामा दक्षिणा दिने गर्दथे। यस्ता प्रकारले बृहदस्वले आफ्नो जेठा पुत्र कुवलाश्वलाई राजसिंहासनमा बसाइदिएपछि गएर आफ्नो स्वामित्वमा रहेको सम्पूर्ण राज्यलक्ष्मी आफ्ना पुत्रलाई सुम्पिदिएर राजा बृहदस्व स्वयं वनतिर गए। त्यस समयमा ब्रह्मर्षि उत्तङ्गले ती राजालाई वनमा जानबाट रोकेका थिए, अर्थात् वनमा जान दिएनन्। त्यो समयमा उत्तङ्क ऋषिले भने, त्यो समयमा हे राजन, हामीहरूको रक्षा गर्ने कर्तव्य तपाईको हो। त्यसकारण सबैभन्दा पहिले तपाईले आफ्नो त्यो दायित्व पूर्ण गर्नुहोस्। यदि हामीहरूको रक्षा हुने कार्य गर्नु भएन भने तपाईले निश्चिन्त भएर तपस्या गर्न सक्नुहुने छैन पक्कै पनि, किनभने तपाईमा त्यो आत्मग्लानि रहनेछ। हामीले दुःख पायौं, हामीले कष्ट पायौं भने बारम्बार हजुर पीडित भइरहनु हुनेछ। त्यसैले आफ्नो यो कार्य पूरा गर्नुहोस् हे राजन। जब तपाईँ जस्तो महात्माले यो पृथ्वीको रक्षा गर्नुहुनेछ, त्यस पछाडि मात्र यो पृथ्वीमा शान्ति हुनेछ हे राजन। त्यसकारण वर्तमान अवस्थामा तपाईले वनमा जान उचित छैन। हामीहरूले देखे अनुसार यहाँ बसेर प्रजाको पालन पोषण गर्ने कार्य नै तपाईका लागि अत्यन्त पूर्णदायक हुनेछ हे राजन। वनमा रहँदा तपाईलाई यस किसिमको पुण्य प्राप्त हुन सक्दैन। यसैले तपाईँ वन जाने विचार नगर्नुहोस् हे राजन। हे राजेन्द्र, प्राचीन कालका राजर्षिहरूले आफ्ना प्रजाहरूको पालन पोषण गरेर जस्तो पुण्य कमाएका छन्, त्यस्तै पुण्य अन्त कतै प्राप्त हुन सक्दैन। राजाहरूले अनिवार्य रूपमा आफ्ना प्रजाहरूको रक्षा गर्नुपर्दछ। त्यसकारण तपाईँ पनि आफ्ना प्रजाहरूको रक्षा गर्नुहोस्। यो कार्यमा हजुर लाग्नुहोस्। मेरो आश्रमको नजिकमा रहेको जो मेरो प्रदेश नाम भएको भूमिमा बालुवाले भरिएको उज्जानक नाम भएको समुद्र रहेको छ।
त्यही समुद्रमा एउटा अत्यन्त भयानक शरीर भएको ज्यादै पराक्रमी राक्षस बस्दछ हे राजन, जसको देवताहरूले पनि वध गर्न सक्दैनन्। त्यो महान असुर मधु नाम भएको राक्षसको पुत्र रहेको छ। त्यसको नाम धुन्धु हो हे राजन। त्यो त्यहाँ पृथ्वीभित्र बालुवामा लुकेर सुत्दछ र सम्पूर्ण लोकहरूको विनाश गर्नका लागि अत्यन्त कठोर तपस्या गरिरहेको छ हे राजन। जब त्यसले 1 वर्ष बितिसकेपछि ज्यादै ठुलो आवाजमा सास फेर्दछ, त्यस समयमा पर्वत र वनहरूसहित सम्पूर्ण पृथ्वी हल्लन थाल्दछ। यस्तो शक्तिशाली त्यो दैत्य रहेको छ, जसको श्वासबाट निस्किएको वायुले अत्यन्त धेरै मात्रामा धुलो उडाउँछ, जसले सूर्यको मार्गलाई पनि ढाकिदिन्छ हे राजन। यसका साथै 1 हप्तासम्म भूकम्प गइरहन्छ। त्यस समयमा पृथ्वीबाट आगोको झिल्का ज्वाला र अत्यन्त पीडादायक धुवाँ निस्कन लाग्दछ। यसैले म आफ्नो आश्रममा आनन्दपूर्वक बस्न सक्दिन। यसै कारणले तपाईले लोकहरूको कल्याण गर्ने भावनाबाट अभिप्रेरित भएर त्यो अत्यन्त भयानक शरीर भएको राक्षसको वध गरिदिनुहोस्। यस अवस्थामा त्यो असुरको संहार भएमा तपाईका प्रजाहरू अत्यन्त खुसी हुनेछन्। हे पृथ्वीका अधिपति, तपाईँ मात्र त्यो अत्यन्त भयानक असुरको वध गर्न सक्नुहुन्छ, अरू कसैले पनि यो कार्य गर्न सक्दैनन्। किनकि हे निष्पाप हे राजेन्द्र, भगवान श्रीहरि विष्णुले यसभन्दा पहिलेको युगमा मलाई एउटा वरदान दिनुभएको थियो। भगवान श्रीहरि विष्णुले दिनुभएको त्यो वरदान अनुसार जब तपाईले यो ज्यादै शक्तिशाली र भयानक दानवको संहार गर्नुहुनेछ, त्यसपछि भगवान विष्णुले तपाईको तेजलाई परिपुष्ट गर्नुहुनेछ। यो उहाँले भन्नुभएको थियो। हे पृथ्वीका अधिपति, महातेजस्वी धुन्धुलाई अल्प तेज भएको पुरुषले 100 वर्षमा पनि मार्न सक्दैन, जसमा यति बल रहेको छ कि देवताहरूले पनि त्यसलाई दबाउन सक्दैनन्। हे महात्मा, उत्तङ्गले जब ती राजर्षि बृहदश्वासँग यसरी अनुरोध गरिसकेपछि त्यस पछाडि उनले धुन्धु नाम भएको दैत्यको संहार गर्नका लागि आफ्नो पुत्र कुवलाश्वलाई ती ऋषिको सेवामा पठाइदिए। भक्तवत्सल भगवानको जय जय होस्। भगवान न्यस्त शस्त्रोह मह्यम तु तनयो मम। बृहदश्वले भने, हे भगवान, मैले सबै किसिमका अस्त्र शस्त्रको परित्याग गरिसकेको छु, तर हे ब्राह्मण श्रेष्ठ, मैले तपाईको सेवा गर्नका लागि यो मेरो पुत्र समर्पण गरेको छु। तपाईले चिन्ता नगर्नुहोस्, यो निश्चित रूपमा धुन्धुमार हुनेछ। सतं व्याधिश्य तनयं राजर्षि धुन्धुमारणे जगाम पर्वतायैव तपसे संसितव्रता। वैशम्पायन ऋषि भन्नुहुन्छ, ती ऋषिसँग यति भनिसकेपछि ज्यादै प्रशंसनीय व्रतका आचरणमा रहेका ती राजर्षि बृहदश्व आफ्नो पुत्रलाई धुन्धुको वध गर्ने आज्ञा दिएर आफू तपस्या गर्नका लागि पर्वतमा जानुभयो। त्यस पछाडि राजा कुवलाश्व आफ्ना 100 पुत्रहरू र उत्तङ्क ऋषिलाई साथमा लिएर धुन्धुमारलाई संहार गर्नका लागि त्यहाँबाट हिँड्न लागे। त्यस समयमा भगवान श्रीहरि विष्णु उत्तङ्ग ऋषिको प्रेरणाबाट अभिप्रेरित भएर सम्पूर्ण लोकहरूको कल्याण गर्नका लागि तेजको स्वरूप लिएर ती राजाको शरीरमा प्रवेश गर्नुभयो। यसरी बताइएको छ। त्यस पछाडि कसैले जित्न नसकिने ती राजाले त्यहाँबाट प्रस्थान गरिसकेपछि आकाशबाट गम्भीर भविष्यवाणी भयो। ज्यादै यी प्रतापी राजाको कसैले पनि वध गर्न सक्दैन, यसैले आज यिनका हातबाट धुन्धु अवश्य मारिनेछ। हे भरत श्रेष्ठ, त्यस पछाडि देवताहरूले आकाशमा आफ्ना दुन्दुबी आदि बाजाहरू बजाउँदै कुवलाश्वमाथि चारैतिरबाट दिव्य फूलहरूको वर्षा गराउन लागे। यसरी बताइएको छ। त विजय प्राप्त गर्नेहरूमा सर्वश्रेष्ठ ती अत्यन्त शक्तिशाली राजा कुवलाश्वले समुद्रलाई खनाउन थाले। त्यो समयमा ती अत्यन्त शक्तिशाली राजा भगवान श्रीहरि नारायणको तेजबाट पुष्ट भएका कारणले गर्दा अझ पनि अत्याधिक तेजस्वी भइरहेका थिए, यानि कि तेजस्वी थिए। त्यसरी पृथ्वी खन्नी कुवलाश्वका छोराहरूले पश्चिम दिशालाई घेरेर बसेको धुन्धुलाई समुद्रको बालुवाभित्र फेला पारे। यसरी बताइएको छ।
चन्द्रमा उदाएका बेलामा सागरले जस्तै त्यस धुन्धुले क्रोधले मुखबाट आगो निकालेर लोकलाई भस्म पारे झैं वेगपूर्वक ज्वार भाटाहरू उठेको ठूलो जलको वर्षा गराउन लाग्यो। अब त्यहाँ अत्यन्त दुष्ट राक्षसले कुबलाश्वका 3वटा पुत्रहरूलाई छाडेर अन्य सबैलाई त्यो समयमा आफ्नो मुखबाट निस्किएको आगोको ज्वालाले जलाएर भस्म गरिदियो। हे कुरुका वंशमा उत्पन्न भएका जन्मेजय, त्यस पछाडि धुन्धुको संहार गर्नका लागि आएका महा तेजस्वी राजा त्यो अत्यन्त पराक्रमी राक्षसका अगाडि पुग्दा भए। त्यस पछाडि योग सिद्धि प्राप्त गरिसकेका ती राजाले आफ्नो योग बलका माध्यमद्वारा उनको जलमय बेगलाई पिइदिए। त्यो समयमा पानीले आगोलाई निभाइदिए। यसरी त्यो अत्यन्त भयानक एवं विशाल शरीर भएको समुद्रको पानीमा निवास गर्ने अत्यन्त दुष्ट प्रवृत्ति भएको राक्षसलाई बलपूर्वक मारिसकेपछि, मारेर आफ्नो कार्य समाप्त गरिसकेपछि त्यो मरिसकेको राक्षस उत्तङ्क ऋषिलाई देखाए। प्यार भक्त भागवतहरू हेर्नुहोस्, त्यो अत्यन्त दुष्ट राक्षसको संहार भइसकेको देखिसकेपछि उत्तङ्क ऋषिले ती महात्मा राजालाई कहिले समाप्त नहुने, शत्रुहरूबाट पराजित हुन नपर्ने वरदान दिए। ऋषि उत्तङ्कले कुबलाश्वलाई धर्ममा निरन्तर अनुराग बढ्ने, स्वर्गमा अक्षयवास हुने र धुन्धुद्वारा मारिएका छोराहरूलाई अक्षयलोक प्राप्त गर्ने वर दिनुभयो। पुत्राणाम साक्षयान् लोकान् स्वर्गे रक्षसा हतः। भक्तवत्सल भगवानको जय जय हो। वैशम्पायन ऋषि अगाडि गएर भन्नुहुन्छ, तस्य पुत्रास्त्रयः शिष्टा दृढाश्व ज्येष्ठम उच्यते चन्द्रा स्वकपिलाश्वौ तु कुमारौ द्वौ कनीयसौ। हे राजन, ती कुबलाश्व अर्थात धुन्धुमारका 3वटा पुत्र बचेका थिए। यसरी बताइएको छ, जसमध्ये दृढाश्व सबैभन्दा जेठा थिए, चन्द्राश्व महिला र कपिलाश्व कान्छा थिए। धुन्धुमारका पुत्र दृढाश्वका पुत्र रत्नका रूपमा हर्यश्व उत्पन्न भएका थिए भने हर्यश्वका पुत्र रत्नका रूपमा निकुम्भ उत्पन्न भएका थिए, जो सधैँ क्षेत्रीय धर्मको रक्षा गर्ने कार्यमा अत्यन्त तत्परतापूर्वक लागिरहन्थे। यसै गरी निकुम्भका पुत्र रत्नका रूपमा संहताश्व उत्पन्न भए, जो युद्ध कलामा अत्यन्त सिपालु थिए। हे राजन, संहताश्वका पुत्र रत्नका रूपमा अकृशाश्व र कृशाश्व नाम भएका 2 पुत्रहरू उत्पन्न भए। ती सहताश्वकी पत्नी हिमवानकी पुत्री थिइन्, जुन 3वटै लोकहरूमा दृशवतिका नामबाट प्रख्यात भएकी थिइन्। उनका गर्भबाट प्रसेनजित नाम भएका पुत्र उत्पन्न भएका थिए। उनी उत्तम पुत्रकी माता थिइन्। प्रसेनजितकी गौरी नाम भएकी परम पतिव्रता पत्नी बनी थिइन्। उनी आफ्ना पतिबाट शाप पाएका कारणले बाहुदा नाम भएकी नदी भइन् पछि गएर। यसरी नै प्रसेनजितका पुत्र रत्नका रूपमा युवनाश्व उत्पन्न भएका थिए। युवनाश्वका पुत्र रत्नका रूपमा त्रिलोक विजयी मान्धाता नाम भएका पुत्र उत्पन्न भएका थिए। यसरी बताइएको छ, शशबिन्दुकी पुत्री बिन्दुमती, जसको दोस्रो नाम चैत्र रथी पनि थियो, यिनी त्रिलोक विजयी मान्धाताकी पत्नी थिइन्। ती पतिव्रता स्त्री सम्पूर्ण पृथ्वीमा ज्यादै अतुलनीय स्वरूप भएकी थिइन्। उनका 10,000 दाजुभाइ थिए र ती पतिव्रता स्त्री तिनीहरूमध्ये सबैभन्दा जेठी थिइन्। हे राजन, ती पतिव्रता बिन्दुमतीका गर्भबाट मान्धाताका पुत्र रत्नका रूपमा धर्मका ज्ञाता पुरुकुश र ज्यादै धार्मिक प्रवृत्ति भएका मुचुकुन्द उत्पन्न भए। यसरी नै पुरुकुशका पुत्र रत्नका रूपमा राजा त्रसदस्यु उत्पन्न भए। यसरी नै त्रयोदस्युका अथवा त्रसदस्युका पुत्र रत्नका रूपमा नर्मदा नाम भएकी स्त्रीका गर्भबाट सम्भुत उत्पन्न भए। यसरी नै सम्भुतका पुत्र रत्नका रूपमा सुधन्वा नाम भएका राजा उत्पन्न भए। यसै गरी सुधन्वाका पुत्र रत्नका रूपमा त्रिधन्वा उत्पन्न भए, जो आफ्ना शत्रुहरू विनाश गर्न सक्ने शक्ति भएका थिए। यसरी
बताइएको छ। अर्थात् उनीहरूमाथि कसैले विजय प्राप्त गर्न सक्दैनथ्यो। राजा त्रिधनुका पुत्ररत्नका रूपमा ज्यादै विद्वान त्रय्यारुण नाम भएका पुत्र उत्पन्न भए। यस्तै प्रकारले यसरी नै त्रय्यारुणका सत्यव्रत नाम भएका अत्यन्त शक्तिशाली कुमार उत्पन्न भए। उनको बुद्धि ज्यादै निम्न कोटिको थियो। उनले अर्काकी स्त्री अपहरण गरेर विवाहमा उच्चारण गर्ने मन्त्रहरूमा व्यवधान गरेर समाजमा विकृति फैलाउन थालेका थिए। उनले बालकपन, काम, मोह, हर्ष र चकचके प्रवृत्तिका कारणले गर्दा अन्य कुनै मनुष्यकी विवाहिता स्त्रीको अपहरण गरेर त्यसलाई आफ्नी बनाएका थिए, यसरी बताइएको छ। यसरी नै कामका वशमा परेर उनले आफ्नो नगरमा निवास गर्ने एक व्यक्तिकी कन्यालाई अपहरण गरेका थिए र आफ्नी पत्नी बनाएका थिए। यो पापरूपी कार्यबाट अत्यन्त दिगदार भएका कारणले राजा त्रय्यारुणले ज्यादै क्रोधित हुँदै उसलाई पटक पटक भने, हे नीच, त यहाँबाट अहिले नै गइहाल। आफ्ना पिताबाट यसरी परित्यक्त भएपछि उसले पटक पटक सोध्यो, अब म कहाँ जाउँ पिताजी? त्यस पछाडि उसका पिता अर्थात् त्रय्यारुणले भने, हे आफ्नो कुलको कलङ्क, तहाँ गएर स्वापाकहरू हुन्छन्, चाण्डालहरूको एउटा जातिलाई स्वापाक भनिन्छ, स्वापाकसँगै बस। म त जस्तो पुत्रवान हुन चाहन्न, अर्थात् म त तँलाई आफ्नो पुत्रको रूपमा स्वीकार दिन। यस पछाडि पिताले यसरी परित्याग गरिसकेपछि त्यो उनको आज्ञा अनुसार आफ्नो नगरबाट बाहिर निस्कियो। त्यस समयमा भगवान वशिष्ठ ऋषिले पनि उसको पितालाई यस किसिमको आज्ञा दिनमा व्यवधान उत्पन्न गराउनु भएको थियो भनेर बताइएको छ। ती साहसी सत्यव्रत आफ्ना पिताबाट परित्यक्त भएपछि चाण्डालहरूको वस्तीमा गएर बस्न लाग्नु भएको थियो। उनका पिता अर्थात् राजा त्रय्यारुण ज्यादै विरक्त भएर वनमा जानु भएको थियो। हे राजेन्द्र, त्यस समयमा त्यो देशमा ती कन्याहरूको अपहरण गरेको पापका कारणले इन्द्रले यहाँनिर 12 वर्षसम्म पानी वर्षाएनन् अथवा पानी पर्न दिएनन् भनेर यसरी बताइएको छ। त्यस समयमा महा तपस्वी विश्वामित्र पनि सत्यव्रतको त्यो देशमा पानी जो परेको थिएन त्यो देशमा आफ्नी स्त्रीको न्यास अथवा नासोका रूपमा रहेर समुद्रको किनारमा बसेर ज्यादै भयानक अर्थात् कठिन तपस्या गरिरहेका थिए। विश्वामित्रकी स्त्री पत्नी आफ्ना बाँकी रहेका बन्धु बान्धवहरूको पालन पोषण गर्नका लागि आफ्नो माइलो छोराको घाँटीमा डोरीले बाँधेर त्यसलाई गाईको मूल्यमा बेच्ने मनसायले आफ्ना साथमा लिएर घुमफिर गर्न लागिन्, यसरी बताइएको छ। हे भरत श्रेष्ठ, ती धर्मात्मा राजकुमार सत्यव्रतले ती महर्षि विश्वामित्रका पुत्रमा बाँधेका डोरीले यसरी विश्वामित्रका पुत्रमा जो पुत्र थिए यी पुत्रको घाँटीमा चाहिँ डोरीले बाँधेका थिए, यसरी बताइएको छ। हजुरहरूले बुझ्नु भएन होला। जो विश्वामित्रका पुत्रमा घाँटीमा डोरीले बाँधेको बिक्री हुन लागेको देखेर मुक्त गराइदिए। विश्वामित्रले यसरी बुझ्नु पर्यो कि विश्वामित्रको पुत्रलाई नै यहाँनिर बेच्ने प्रयत्न भएको थियो। हजुरले कथा सुन्नु भएको छ नि अगाडि हरिश्चन्द्रको कथा। त त्यस पछाडि अत्यन्त पराक्रमी सत्यव्रत, जो सत्यव्रतले यसरी उनीहरूको रक्षा गरेका थिए, यसरी बताइएको छ। सत्यव्रतले नि अपमानित हुनु पर्यो। फेरि हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, हजुरहरूलाई अलिकति कसैले चाहिँ नराम्रो गर्दैछ भने, हजुरहरूले दुःख पाइरहनु भएको छ भने हामीले यो सम्झनु पर्दछ कि भगवानले हाम्रा लागि केही न केही कृपा गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, जो अलिकति मजबुत बन्न चाहन्छ उसले चोट खानु पर्दछ। जसले चोट खाइरहेको छ, जो बारम्बार भगवानको भक्ति गरेर पनि पीडामा छ भने उसलाई भगवानको कृपा अवश्य भइरहेको छ। कहीँ न कहीँ भगवानले कृपा गर्दै हुनुहुन्छ। हामीले यी कुरा पनि कहिले पनि भुल्नु हुँदैन।
त सत्यव्रतले विश्वामित्रलाई सन्तुष्ट गराउन र उनको कृपा प्राप्त गर्नका लागि उनका ती पुत्रको पालन पोषण गरे। प्यारभक्त भागवतहरू घाँटीमा डोरीले ती महा तपस्वी बाँधिएको हुनाले उनको नाम गालव पनि भयो। गालवका नामबाट उनी प्रसिद्ध भएपछि गएर भन्ने कथा प्रसङ्ग रहेको छ। यसरी बताइएको छ। यसरी ती ज्यादै पराक्रमी सत्यव्रतले कुशिक वंशी महर्षि गालवलाई यो सङ्कटबाट मुक्त गराएका थिए भन्ने कथा प्रसङ्ग रहेको छ। महर्षि कौशिकस्तात तेन वीरेण मोक्षिता। यसरी अब यहाँ वर्णन गरिएको छ प्यारभक्त भागवतहरू। अब अगाडि गएर त्रिशङ्कुको चरित्र वर्णन गरिएको छ। उनैका वंशमा हरिश्चन्द्र आदिको उत्पत्तिको कथा। अब यहाँ सुन्दर कथाहरू आइरहेको छ प्यारभक्त भागवतहरू। यहाँ जस्तो कथा राखिएको छ श्री हरिवंश पुराणमा जस्ताको तस्तै हजुरहरू समक्षमा राख्दै अगाडि बढिनेछ। किनभने पहिले हामीले जस्ताको तस्तै कथा सुनिसक्नु पर्दछ, बुझिसक्नु पर्दछ। त्यस पछाडि त बाहिर फाल्टुका तुक्काहरू ल्याएर जोडेर हजुरहरूलाई बुझाउने ती कुराहरू त फाल्टु छँदैछन्। जुन कथा हो पहिले